अस्ति भर्खरै हालेको भिडियोमा मैले सोचेँ यस्तो भ्यू आएन होइन, त्यो भिडियोमा यस्तो मेहनत गरेको थिएँ त्यो भिडियोमा भ्यू आएन क्या, त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो पछि त्यो भिडियो हेर्नुहोस् है, त्यसको लिङ्क यहाँ डिस्क्रिप्सनमा छ अनि यहाँ माथि छ है। त्यो भिडियोको टाइटल चाहिँ 5 डेट आउटफिट्स फर मेन, केटाहरूले के लुगा चाहिँ लगाउँदा हुन्छ डेटमा, त्यसको बारेमा छ होइन, त्यो भिडियो हेरिदिनु यसपछि चाहिँ। ल आजको भिडियोको टपिक चाहिँ के हो थाहा छ तपाईँहरूलाई, टाइटलमा पक्कै पढ्नुभयो होला होइन, यो कुरा गर्नुभयो भने चाहिँ केटीहरूलाई टर्न अफ गरिदिन्छ क्या, यो कुरा तपाईँहरूकोमा भयो भने चाहिँ होइन एउटा केटीले तपाईँलाई फुगेर उडाएर हिँडिदिन्छ। त्यही भएर होइन यो कुरा कहिले हुन दिन हुँदैन आफ्नो शरीरमा, आफ्नो फेसमा, आफ्नो इन्टर्नल पार्ट्समा है। त्यही भएर आजको भिडियोको टाइटल चाहिँ त्यही हो। त्योभन्दा अगाडि मेरो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, यहाँ चाहिँ म धमाकेदार कन्टेन्टहरू हालिरहेको हुन्छु। मेरो इन्स्टाग्रामको नाम चाहिँ @dikshant_carpenter17 हो, यहाँ प्रोफाइल देखिराख्नु भएको छ, तर डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर पनि हेर्नुहोस्, त्यहाँ पनि चुम्मे कन्टेन्टहरू आउँछ चुम्मे। ल भिडियो सुरु गरौँ। नम्बर वान भनेको चाहिँ ब्याड ब्रेथ हो है। जब तपाईँको ओठ र उसको ओठ टाँसिन लागेको हुन्छ नि, त्यो बेला तपाईँको त्यो गनाउने ठस्स परेको सासले त्यो केटीको नाकमा हाल्यो भने के हुन्छ होला तपाईँलाई थाहा छ? खासमा मलाई लाग्छ त्यो केटी तपाईँलाई अर्को पटकदेखि किस गर्दैन। जब एउटा केटीलाई अर्को केटाको सास गनाउन थाल्छ नि, त्यो फ्रेन्डै किन होस्, त्यो केटीको तपाईँलाई हेरे नजरिया नै परिवर्तन हुन्छ। त्यही भएर त्यो सास गनाउन दिन चाहिँ हुँदैन है। मेरो चाहिँ सास गनाउने प्रब्लम छ, बच्चैदेखि थियो, अहिले पनि छ। म दिनमा दुईचोटि दाँत माझ्छु, एकचोटि बिहान, एकचोटि बेलुकी। दिनमा के अरे 4 मिनट भनेपछि बिहान 2 मिनट, बेलुकी 2 मिनट, दुई दुई मिनट फुल 2 मिनट त्यो मोबाइलमा क्लक राखेर गर्छु होइन। दुई दुई मिनट माझ्दा पनि मेरो सास गनाउँछ, किन गनाउँछ मलाई थाहा छ, तर म अर्को भिडियोमा भन्छु। यो टपिकलाई म फुल भिडियो नै बनाउँछु। म यही गनाउने सास लिएर हिँड्न त भएन नि होइन। यसको एउटा टेम्पोररी सोल्युसन र इफेक्टिभ सोल्युसन भनेको चाहिँ के हो भने, एउटा सुगर फ्री गम किन्नु। सुगर फ्री गम भनेको च्युगम हुन्छ नि, हो सुगर फ्री गम किन्नुहोस् होइन, चबाइराख्नुहोस्। जब उसँग कहिले काहीँ यस्तो इन्टरकोर्स हुने बेलामा चबाइराख्नुहोस्, त्योभन्दा अगाडि खाइराख्नुहोस् है। त्यो तपाईँको सास गनाउन छोड्छ, पर्मानेन्टली चाहिँ छोड्दैन, टेम्पोररी छोड्छ। नम्बर 2 भनेको चाहिँ ब्याड स्मेल कि अर्डर। तपाईँको मुखबाट त राम्रो बास्ना आयो अरे है, तर तपाईँको जिउबाट, शरीरबाट गनाउने ढलभन्दा पनि धेरै नराम्रो गनाउने बास्ना आइरहेको छ भने चाहिँ तपाईँ केही आश नगर्नुहोस्। त्यो दिनका दिन सावर लिने गर्नुहोस् होइन, लोभ नगरिकन आफूले आफूलाई फ्रेस फिल गराउनुहोस्। समर सिजनमा चाहिँ दिनका दिन सावर लिने गर्नुहोस्, अनि विन्टर सिजनमा चाहिँ 2 दिनमा एकचोटि लिनु गर्नुहोस्। त्यसको मतलब एक दिन बिराएर सन्डे लिनुहुन्छ भने मन्डे नलिनु, ट्युजडे लिनु, वेनसडे लिनु, थर्सडे लिनु, यसरी सावर लिने गर्नुहोस् होइन। तपाईँको जिन्दगीमा मजा आउँछ, अनि तपाईँको बिचमा जब हुन्छ नि त्यो बेला उसलाई पनि मजा आउँछ। केटीहरू आफै हाइजेनिक हुन्छ क्या, त्यही भएर होइन केटीहरू पनि हाइजेनिक केटाको आश गर्छ। अनि युनिट टु बी हाइजेनिक केटा, केटीहरूको लागि हाइजेनिक बन्ने होइन क्या, आफ्नो लागि हाइजेनिक बन्ने, आफ्नो पर्सनल हेल्थको लागि। द पोइन्ट नम्बर 3 इज डर्टी हाइजिन। जब एउटा सावर लिएर आउनुहुन्छ नि, त्यो बेला पछि पनि तपाईँको घाँटीमा, छातीमा, हातमा, खुट्टामा मैला भेट्यो भने राम्रो हो त, के हुन्छ होला सोच्नुहोस् त। त्यो केटीलाई पुरै अफ गरिदिन्छ। केटीहरूलाई सबसे घिनलाग्ने कुरा भनेको यही हो, सब केटाहरूको मैला भने कता कता, अब केटीहरूलाई कता जान मन लाग्छ। त्यति त्यति मैला भयो भने होइन, इट इज भेरी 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 ब्याड थिङ है केटाहरू। तब एउटा सुन्दर युवती तपाईँको त्यहाँ जान्छ नि, अनि त्यो बेला पनि त्यहाँ मैला भेट्यो भने चाहिँ के हुन्छ होला आफै सोच्नुहोस्। त्यही भएर दिनका दिन सावर लिने गर्नुहोस्। एउटा सावर फोम भन्ने पाइन्छ, त्यसले मान्ने गर्नुहोस्। तपाईँको शरीरबाट मैला त के सबै कुरा हट्छ, अनि बडीमा साबुन युज नगर्नुहोस् है। अहिलेदेखि चाहिँ साबुन युज गर्न छोडिदिनुहोस्, साबुन भनेको ओल्ड फ्यासन भइसक्यो क्या। अहिले भनेको एउटा सावर जेल किन्ने हो, सावर जेल कि सावर जेल नै भनिन्छ, बडी वास नै भनिन्छ, ऊ यस्तो किन्ने हो क्या। अहिले हाम्रो शरीरलाई त्यो चाहिन्छ क्या, त्यसले एउटा स्मेल दिन्छ, फ्रेसनेस दिन्छ। अनि नम्बर 2 को पोइन्ट थियो नि ब्याड स्मेल जिउबाट, त्यो पनि हटाइदिन्छ, किनकि हाम्रो बडी वासमा एउटा नेचुरल फ्रेग्रेन्स हुन्छ। अङ्क नम्बर 4 भनेको चाहिँ अनटाइडी आउटफिट कि रफ आउटफिट। जब तपाईँ एउटा केटीसँग डेटमा जानुहुन्छ नि, त्यो बेला तपाईँको लुगामा दालको दाग छ, यहाँ दालको दाग छ, यहाँ दालको दाग छ, अनि कि त्यो लुगामा केही डिफेक्ट छ भने होइन, त्यो केटीको नजरमा फर्स्ट इम्प्रेसनमा के हुन्छ होला त्यो आफै ख्याल गर्नुहोस्। फर्स्ट इम्प्रेसन नै खराब हुन्छ, अनि त्यो केटीको नजरमा तपाईँले एउटा फोरी केटा भनेर दर्जा पाउनुहुन्छ। यो दर्जा चाहिँ जिन्दगी पाउनु भएन। जहिले पनि आफ्नो आउटफिटलाई चेक गर्ने गर्नुहोस्, लगाउनुभन्दा अगाडि केही दाग छ भने सफा गरिहाल्नुहोस् कि अर्को आउटफिट चुज गर्नुहोस्, जानै नमिल्ने खालको दाग छ भने। तर आफूलाई जे कम्फर्टेबल लाग्छ नि, आफूलाई जे राम्रो जस्तो लाग्छ नि, त्यही लगाउने गर्नुहोस् है। अनि सोचेर लगाउनुहोस् है, आउटफिट प्याटर्न मिलाउनु पर्छ डेटमा हुँदाखेरि। कहिले पनि त्यो फोरी कि त्यो रफ आउटफिट लगाउनु हुँदैन। अनि डेटमा के आउटफिट लगाउँदा चाहिँ चिटिक्क देखिन्छ, एउटा केटीको फर्स्ट इम्प्रेसन, सेकेन्ड इम्प्रेसन, थर्ड, फोर्थ, फिफ्थमा त्यो केटी पटिन्छ भन्ने टपिकमा मैले भिडियो बनाइसकेको छु अस्ति 4 दिन अगाडि, अघि भनिहालेँ। त्यसको लिङ्क आई बटनमा छ, अनि तर डिस्क्रिप्सनमा पनि छ, त्यो भिडियो हेर्दा सक्नुहुन्छ। तपाईँको जिन्दगी नै चेन्ज हुन्छ। द पोइन्ट नम्बर 5 इज बोरिङ केटा। एउटा केटीलाई केटाहरू बोरिङ भएको कहिले पनि मन पर्दैन। जब सी इज स्ट्रङ अन नि, त्यो बेला उसलाई सेड्युस गर्ने गर्नुहोस्। त्यो बेला उसलाई सेड्युस गर्ने केटा मनपर्छ। तर एउटा भनेको हार्ड सेड्युस हुन्छ, अर्को भनेको सफ्ट सेड्युस हुन्छ। तपाईँ सफ्ट सेड्युस गर्न थाल्नु, उसले केही हिन्ट दिँदैछ, तपाईँ त्यो हिन्ट बुझ्नु हुँदैन। उसले केही तपाईँलाई
सिग्नल दिएस् तपाईँ त्यो सिग्नल बुझ्नु हुँदैन. उसले फर्स्ट किस फर्स्ट एक्सपिरियन्सको सिग्नल दिएछ तपाईँ त्यो बुझ्नु हुँदैन भने तपाईँ एउटा बोरिङ केटा हो अनि तपाईँ सोच्दै बस्नुहुन्छ अर्कोले उता सेड्युस हान्दिसके हुन्छ नि. त्यही भएर कहिले पनि बोरिङ केटा बन्नु हुँदैन. अनि लर्न टु बी एन इन्ट्रेस्टिङ गाई गुगलमा मिलियन्स अफ भिडियो छ, युट्युबमा मिलियन्स अफ भिडियो छ, त्यो भिडियो हेरेर सिक्नुहोस् तर बोरिङ केटा चाहिँ नबन्नुहोस्. छ नम्बरमा मैले के पोइन्ट राखेँ भने नि त्यो पोइन्ट हो सोझो केटा. केटीलाई सोझो केटा पनि मन पर्दैन, एउटा ग्याङ्स्टर केटा पनि मन पर्दैन, त्यो बिग्रिया केटा पनि मन पर्दैन, एउटा बिचमा हुन्छ नि हो त्यो केटा इज केटीको लभ है. त्यो केटा बन्ने कोसिस गर्नु है. सबै कुरा बुझ्ने, सबै कुरा भन्ने, सबै कुरा गर्ने तर ड्रिङ्किङ यस्तो अब फाइटहरू नगर्ने, आफूले आफूलाई त्यो डन भनेर जताउन नखोज्ने त्यस्तो केटी, सरी त्यस्तो केटा चाहिँ केटीहरूलाई अति नै बवाल लाग्छ. अनि तपाईँ सक्नुहुन्छ भने त्यही बिचको बन्नुहोस्. त्यो केटीहरूको लागि बन्नुपर्छ भने छैन, त्यो आफ्नो तपाईँको भित्र मेन्टल पिस, भित्र आफ्नो फिजिकल पिसको लागि बन्नुहोस् एउटा पोजिटिभ केटा. सोझो केटा, सोझो केटा होइन, बिचको केटा, धेरै बिग्रिया नि होइन, धेरै सोझो नि होइन, त्यो बिचको केटा बन्नुहोस् है. त्यो बिचको केटा इज लभ, केटीहरूको त्यो लभ हो. हिन्टहरू बुझ्ने, केही रोमान्टिक स्टफहरू गर्ने त्यस्तो इन्ट्रेस्टिङ भयो भने चाहिँ होइन, केटीहरूको लभ हो. के हो लभ हो ल. मेरो नाम चाहिँ दीक्षा नराज काकी, तपाईँलाई थाहा नै छ. यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, यो भिडियो सेयर नि गरिदिनु अनि कमेन्ट नि गरिदिनु यार. अस्तिको भिडियो नि हेरिदिनु क्या, अति नै बवाल छ. मेरो इन्स्टाग्राममा नि फलो गरिदिनु, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ पनि खतरा खतरा कुराहरू गर्न सकिन्छ तपाईँ र म. प्राइभेट टकहरू हुन्छ, मैले मेरो फलोवर्सहरूलाई सोध्नु होइन, मैले सबसँग मजाले गफ हान्छु, लोभ नगरिकन आरामले बोल्छु. तपाईँ पनि त्यो फलोवर्समा पर्न सक्नुहुन्छ, त्यो मसँग प्राइभेट च्याट गर्न सक्नुहुन्छ होइन. ल आजको लागि यति नै. इट्स मी दीक्षा नराज कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन एनपी. पर्सि भेटौँला. पर्सि भनेको अब मङ्गलबार भेट्नुपर्छ. मैले मेरो भिडियो हाल्ने प्याटर्न चेन्ज गरिदिएको छु. पहिला सोमबार र शुक्रबार हाल्थेँ, अहिले चाहिँ मङ्गलबार र शनिबार हाल्ने गरेको छु. ल बाई बाई, पर्सि भेटौँला. बाई बाई, आई लभ यु गाइज. बाई बाई.